शान्ति। ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय नेपालको प्रस्तुति ईश्वरीय जीवन एवं स्वपुरुषार्थ विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस श्रृङ्खलामा आज हामी पुरुषोत्तम सङ्गम युगको महत्त्व र पुरुषार्थको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, कलियुग अन्त र सत्ययुग आउन बाँकी बीचको 100 वर्षको समयलाई सङ्गम युग भनिन्छ। 5000 वर्षको सृष्टि चक्रमा यो 1 शताब्दीको समयलाई हीरा तुल्यको युग भनिन्छ। द्वापर युगदेखि खोजेको परमात्मालाई 63 जन्मसम्मको भक्ति पुरा गरी फलस्वरूप शिव बाबाको सत्य ज्ञान प्राप्त गर्ने, स्वयं भाग्य विधाता परमात्मालाई भेट्ने यही सुन्दर समय हो। कलियुग अन्तमा सृष्टि, प्रकृति र मानव आत्मा लगायत हरेक वस्तुको गुणस्तर तमोप्रधानताको अतिमा पुगेको हुन्छ। यसलाई ज्ञान तथा राजयोगको ध्यानद्वारा शुद्धिकरण गर्ने कार्य शिव बाबाले गुप्त रूपमा यसै समयमा गर्नुहुन्छ। पाप र पापीहरूको अधर्मको युग समाप्त भएर सत्य, न्याय र धर्मको युग फेरि सुरु हुन्छ। शिव बाबाले आदि सनातन देवी देवता धर्म ब्रह्माजी र ब्रह्मा वत्सहरूद्वारा गर्ने भएकोले यसलाई धर्माउ युग पनि भनिन्छ। जसरी खगोल विज्ञान अनुसार प्रत्येक 3 वर्षमा 1 महिना अधिक जोड्दै लगेर अधिक वर्ष पुग्छ र त्यसलाई लिप इयर भनिन्छ। त्यसै गरी यो सङ्गम युगलाई पनि लिप युग भनिन्छ। यस समयको 1 सेकेन्ड र अरू युगको 1 वर्ष बराबर मानिन्छ। मानवले जीवनमा प्राप्त गर्ने लक्ष्यहरू धेरै किसिमका हुन्छन्। जीवनभर प्रयास पनि गरिरहन्छन्। भगवानलाई सत्य रूपमा चिन्नु, उहाँले दिएको सम्पूर्ण शिक्षा र मार्गदर्शनलाई जीवनमा अपनाएर भगवानले चाहे जस्तो बन्नु, यो सबैभन्दा ठुलो प्राप्ति एवं लक्ष्य हो। धन, विद्या, सन्तान, सुख, सुविधा, साधन यी सबै प्राप्तिहरू त तुच्छ मानिन्छ। 3 नदीहरूको मिलन हुने स्थानलाई त्रिवेणी भने जस्तै 2 बाटो अथवा नदीहरूको मिलन स्थललाई सङ्गम भने जस्तै आत्मा र परमात्माको कल्प कल्पको मिलनको प्यास तृप्त हुने समय भएकाले सङ्गम युग भनिन्छ। शिव बाबाको ज्ञान योगले आत्मा ईश्वरीय मर्यादा पालनाबाट दैवी मर्यादामा चल्ने संस्कार भएकोले यसलाई पुरुषोत्तम सङ्गम युग पनि भनिन्छ। जसरी खेतीपाती, फलफुलको पनि अनुकूल सिजन हुन्छ, त्यसै गरी आत्मा र परमात्माको मिलनको पनि विशेष सिजन हुन्छ। ईस्वी सम्वत 1936 देखि 2036 सालसम्मको सङ्गम युगको समय मध्ये ईस्वी सन् 2017 सालमा साकारबाट अव्यक्त बाबा मिलनको समाप्ति वर्ष हुन पुग्यो। बाँकी 18 वर्ष बीचको समयमा दुनियाँमा विश्व परिवर्तनका लागि अनेकौं सिस्टमहरू बदलिने सुरुवात भइरहेको छ। जसरी विभिन्न व्यवसायीहरू अनुकूल कमाइको सिजनमा दिनरात नभनी मरिमेटी कमाइ गर्छन् र बेसीजनको समयभर त्यही कमाइको ब्यालेन्सले जीवनयापन गर्छन्। त्यसै गरी पुरुषोत्तम सङ्गम युग पनि अहिले शिव बाबासँग मिलेर गरेका सत्कर्महरूको पुण्यको पुँजी 21 जन्म त स्वर्गको सुखद उच्चतम प्रारब्ध छँदैछ। त्यसपछिको द्वापर र कलियुगसम्म पनि कुल 84 जन्मकै लागि उत्तम प्रारब्ध बनाउने महत्त्वपूर्ण अनुकूल सिजन हो। दर्शकवृन्दहरू, यो समयमा मनुष्य आत्माले खास गरी परमात्मा श्रीमतमा चल्ने
पवित्र ब्राह्मण आत्माहरूले 3वटा कार्य गर्नु अति आवश्यक छ। पहिलो कार्य जान अनजानमा गरेका पाप कर्महरूको ऋण चुक्ता गर्नु छ। दोस्रो कार्य वर्तमान समयमा आत्मामा रहेको विकारको मैलो, पुरानो संस्कार स्वभावको मैलो र अनेक विकर्महरूको मैलो फालेर ज्ञान, योग, धारणा र सेवाद्वारा जन्म जन्मको लागि पुग्ने पुण्यको पुँजी आर्जन पनि यही समयमा गर्नु छ। तेस्रो कर्म वर्तमान समयमा बाबाको सेवा, हर श्वास, हर संकल्प, तन, मन, धन र सम्बन्ध सम्पर्कद्वारा पनि भविष्यको लागि कमाई जम्मा गर्नु पर्छ। संगम युगमा वर्तमान जीवन त सुहावना भयो नै, भगवान पाएर भविष्य 21 जन्म लगायत 5000 वर्षका लागि पुण्यको पुँजी जम्मा यही नै बेला गर्नुपर्छ। शिव बाबाको 1000 हातको मद्दत, 1 को पद्मागुणा फल भविष्यका लागि र पद्मागुणा बल वर्तमानको लागि प्राप्त हुने हुँदा हरेक राजयोगीले यो हिरातुल्य युगको पल पललाई सदुपयोग अवश्य गर्नुपर्छ। बाबाको श्रीमतमा एक्युरेट चल्नुपर्छ। समयको अनुकूल साइत छँदै तन, मन, धन, श्वास, संकल्प, समय, जीवन शिव बाबाको अविनाशी गीता ज्ञान यज्ञ सेवामा सदुपयोग गरी मन इच्छित फल जन्म जन्मको मनोकामना पूरा गर्नुपर्छ। अहिले नभए कहिल्यै हुँदैन। यति बेलाको सिजन पनि अन्त्य हुनै लागिसकेको छ। भाग्यवान आत्माहरूले भाग्य विधाता सद्गुरुलाई राजी गरेर अनेक जन्मको श्रेष्ठ भाग्यको रेखा आफ्नै हातले खिची मालामाल बन्ने अवसर छोप्नुपर्छ। तर यो प्राप्ति गुप्त छ। कोटोमा कोहीमा पनि कोही भाग्यशाली बाबाको श्रीमतमा चलेर पुरुषोत्तम सम्पूर्ण कर्मातीत बनी घर जाने र सत्ययुगको उच्च पद प्राप्त गर्ने लक्ष्य राखी तीव्र पुरुषार्थ गर्नुपर्छ। त्यसैले संगम युगको नाराले भन्छ, नाउ अर नेभर, डिले इज डेन्जरस। अहिले नभए कहिल्यै हुँदैन। ढिलो गर्नु जोखिम मोल्नु हो अथवा खतरा हो। ओम शान्ति।